अत्यन्त कठिन थियो जसरी सुरु भयो र यहाँ आज उपस्थित प्रमुख अतिथिज्यू हाम्रा वाणिज्य दूत महावाणिज्य दूत एडिलेड दीपक धमलाज्यू उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ इनास अस्ट्रेलियाको त्यस्तै डाक्टर उपकरियाल जो इज अ सिनियर रिसर्च फेलो उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ त्यस्तै श्री रामचन्द्र थापा जो ग्लोबल समितिका महासचिव हुनुहुन्छ त्यस्तै गैर आवासीय नेपाली सङ्घ दक्षिण अस्ट्रेलियाका संयोजक हाम्रो नवीन कणेलज्यू त्यस्तै एडलेड नेपाली समाजका महासचिव अशोक केसीज्यू त्यस्तै हाम्रा दक्षिण अस्ट्रेलियाका गौरव राजु प्रसाद उपाध्यायज्यू नेपाली पाठशालाका संयोजक नवीन सागरज्यू मेरो अनन्य दाहिने हात पाल्देन लामा सेवारो थ्याङ्क यू फर कमिङ टुडे बिसाइड से बिजी सेड्युल दीपक घिसिङज्यू जसले स्थापना कालदेखि धेरै कुरामा मलाई याद छ त्यो भानु जयन्तीको बेलामा त्यो उहाँ खोज्नुभयो त्यो हलको लागि त्यस्ता त्यस्ता क्षणहरू पनि छन् त्यसरी हामीले आज पार गऱ्यौँ त म यो यहाँ बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु आई फिल सो प्राउड टु वेलकम यु अल टुडे अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजका पाँचवटा क्षेत्रहरू छन् यो हामीले अस्ट्रेलियामा जन्माउन जन्माइएको होइन यिनलाई त हामीले भित्राइएको हामीले यिनलाई भित्राइयो यस कारणले भित्राइयो कि हामी नेपालीहरू अब चाहिँ जुटेर संसारभरि अस्ट्रेलियामा चाहिँ कसैले चिमोट्यो भने अमेरिकामा पनि दुखोस् अमेरिकामा कसैले घोग्रे ठ्याक लायो भने अस्ट्रेलियाले रोकोस् अब ग्लोबलाइज भइसक्यो अब हामी धेरै अगाडि बढिसक्यो अब हामीहरू एउटै छातामा जस्तरी एनआरएनएको एउटा डायस्पोरा चलेको छ तर एनआरएनएको यो अत्यन्त निकट भाइ एनआरएनएलाई नभई नहुने सुन्न सुगन्ध भएर आएको इनास आज अस्ट्रेलियामा पनि फैलिँदो छ अगाडि बढ्दो छ किनभने हजुरहरूले गर्दा म त यहाँ सेवक भएर यहाँ सङ्गीताजी हाम्रो टिमसँग बसेको छौँ अब यो टायर रिटायर हुन्छ अर्को आउँछ तर यसको मूल मर्म भनेकै देख्नुहुन्छ सबैलाई भनिदिनु होला हाम्रो बिचमा जो भैरव लागेछ त्यसले सबैलाई छोएको छ त्यसको जटाले हिमाल पहाड तराई सबै सबै छोएको छ यो हाम्रो सबै ड्रमको चाहिँ पनि एउटा सृष्टिको ड्रमले यसलाई उजागर गरेको छ यस किसिमले हाम्रो यो अस्ट्रेलियाको छुट्टै चिन्नु त्यसमा पनि ग्लोबल नटराज जो चाहिँ शिवजी लाछेनपो रिम्पोचे जे भने पनि नटराजको चाहिँ एउटा छ नृत्य देखाउँछ त्यसले र यो हो मैले भाषणभन्दा पनि यसलाई एक्सप्लेन गर्दै इनासको चाहिँ के हो त हाम्रो एम्स अब्जेक्टिभ्स भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ र यति भन्दै आज हुने जुन अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज दक्षिण अस्ट्रेलियाको कमिटी को चाहिँ नयाँ प्रतिनिधिहरूलाई चाहिँ बधाई दिन चाहन्छु मलाई लाग्छ निर्वाचन आयुक्तजी रेडी हुनुहुन्छ धन्यवाद अब हिरो नागरिकको निम्ति आउन चाहन्छु हाम्रो नवीन पन्तजीलाई हाम्रो निर्वाचनको आज नतिजा सुनाइदिनु अनुरोध गर्न चाहन्छु धन्यवाद सङ्गीतजी
निर्वाचन एउटा प्रक्रिया मात्र हो र त्यही प्रक्रिया त्यही विधि र त्यही अनुशासनलाई अवलम्बन गरेर हामीले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज साउथ अस्ट्रेलियाको एउटा चुनावी प्रक्रिया पार गरेका छौँ र यो प्रक्रियामा साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही साथीहरू इच्छुक हुनुहुन्छ र उहाँहरू कार्य समितिमा आउनु भएको छ र यो कार्य समितिमा रिक्त रहेका पदहरू पहिलो बैठकले द्वितीयले पारित गरेर ती र रिक्त पदहरू परिपूर्ति गर्नेछ र आजको निर्वाचनमा कुनै पनि पोस्टमा दुईटा दुईजनाले निर्वाचनको लागि आफ्नो प्रक्रियामा सहभागी हुनु भएन दुईजना सहभागी हुनु भएन एउटै पोस्टको लागि र त्यसै गरी आजको निर्वाचन प्रक्रियाको रिजल्ट रहेको छ अध्यक्षमा विकास शर्मा पोखरेल उहाँहरू सबैजनालाई अगाडि बोलाउन चाहन्छु त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ उपाध्यक्ष पद रिक्त रहेको छ त्यसै गरी महासचिवमा दया पराजुली त्यसै गरी सचिवमा विनोद दाहाल त्यसै गरी उपाध्यक्षमा इन्दु भट्टराई त्यसै गरी सहको सदस्य पोस्ट रिक्त रहेको छ त्यसै गरी कार्य समितिमा मन्दिर रिजाल त्यसै गरी कार्य समिति सदस्यमा गङ्गा सरौदी त्यसै गरी कार्य समिति सदस्यमा अभिषेक जोशी र अन्य रहेका पोस्टहरूमा रिक्त पदहरूमा यो कार्य समितिले पहिलो बैठकबाट द्वितीय बहुमतले निर्णय गरेर रिक्त पदहरू परिपूर्ति गर्न सक्छ मैले यो विधानमा टिकेर भन्ने गर्दैछु मैले आफूले भनेको छैन अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको विधानले तपाईँलाई यो अधिकार दिएको छ र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद निर्वाचन प्रक्रियामा भाग लिनुभयो र शुभकामना दिन चाहन्छु र अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज साउथ अस्ट्रेलियालाई अझै अगाडि बढाउनुहोस् नेपाली कला संस्कृति हामीले यो बहुसांस्कृतिक देशमा आफ्नो पहिचान स्थापित गर्दै गर्दा पक्कै पनि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको ठुलो भूमिका रहनेछ र यो भूमिकालाई निर्वाह गर्दै सामाजिक दायित्व र उत्तरदायित्व निर्वाह गर्दै अगाडि बढ्नुहुने छ भन्ने कामना गर्दै फेरि पनि शुभकामना दिन चाहन्छु धन्यवाद Welcome to Sangita ji for giving me this mic. Aba ma yo aaja ko yo ghadi ma ke agrah garna chahanchu bhane sampurna aaja ka pramukh atithi ji haru lai pani pheri yaha agadi badhera hamro chai naya karya samiti jo South Australia ko chha waharu lai बधाई यो खदाको बधाई दिन चाहिँ लगाउँछु सबभन्दा पहिले हाम्रो दीपक धमलाजी द साउथ अस्ट्रेलियन हिल बी गार्लेन्डिङ टु द प्रेसिडेन्ट अफ इनास एसए बिकज जी डक्टर रूप हजुरहरू सँगै बस्नु होला प्लिज हजुर हजुर अहिले हामी फोर सेसनमा डक्टर रूप बकरियाल टु द जेनरल सेक्रेटरी दया पराजुली थ्याङ्क यू यतै यतै आइदिनुहोस् दयाजी पनि त्यस्तै हाम्रो ट्रेजरर आउनुहोस् चाहिँ नि इन्दु भट्टराई विकासजी हजुरले गर्नुहोला हाम्रो सचिव मिलन दाहालजीलाई चाहिँ नि हाम्रा चाहिँ रामचन्द्र थापाजी ले चाहिँ नि गरिदिनु होला हाम्रा ट्रेजरर इन्दु भट्टराईजीलाई राजु उपाध्यायजी प्लिज गार्लिन गरिदिनु होला त्यस्तै हाम्रो उहाँ गङ्गाजीलाई चाहिँ नि हाम्रा नवीन कणेलजी एनआरएन अध्यक्ष र हाम्रा चाहिँ नि जोशीजीलाई हाम्रा एकज नेपाली अभिषेक जोशी भाइलाई एकज नेपाली समाजका चाहिँ महासचिवज्यूले र मन्दिराजीलाई मैले चाहिँ खाना लगाइदिनु परे यो एज अ मार्क हाम्रो आकृति बुढाथोकीजीले जो महासचिव हुनुहुन्छ उहाँले हाम्रो साउथ अस्ट्रेलियन महासचिवलाई एउटा विजयको झन्डा चाहिँ
हस्तान्तरण गर्नको लागि यो हाम्रो सबैभन्दा पहिलो इनासको यो ब्यानर दीपकजीलाई याद छ होला यो हाम्रो नवीनजीले डिजाइन गर्नुभएको है है दीपकजी ल यो हाम्रो विजय झुटा चाहिँ उहाँलाई र म चाहिँ यहाँ हाम्रो सम्पूर्ण कमिटी इनास अस्ट्रेलिया कमिटीको तर्फबाट र इनास ग्लोबलको तर्फबाट यो अर्को विजय झन्डा हाम्रा अध्यक्षज्यूलाई बजाउँदछु नमस्कार बहिनीहरू एक दुईजना यता आउनुहोस्